Hello, namaste, one more time. Yes, people, this is me on the voice of Nepal Base. Live ma chhau asti city bj adhikari lai yaha le dekhnu bhayo tesa gari hiju kushal acharya aaja saptak dutraj hamisanga hununcha. Yes, welcome to our live. Thank you. So basically hamle yo live yo karan pani garirheka chhau es pali pani dherai ले आफ्नो सहभागिता जनाइराख्नु भएको छ भोइस अफ नेपाल सिजन टूको लागि. सबभन्दा पहिला त उहाँहरूलाई सजिलोको लागि हाम्रो विनरहरूबाट र जो ट्यालेन्टहरूले अगाडि अलरेडी फेस गरिसक्नु भएको छ भोइस अफ नेपालमा के कस्तो टिपहरू तपाईँले दिन सक्छ भन्ने बारेमा हामीले कुरा गरिरहेका छौँ, होइन? सो त्यो दिनेछौँ. तर त्योभन्दा अगाडि मलाई एकदम गीत सुन्न हतार भइसक्यो. लाइभ जानु अगाडि मिठो ट्युनहरू बजाइरहेको थियो सबकले, एउटा गीत सुन्छु पहिला. सुन, यो गाना चाहिँ मैले त्यो अब ब्लाइन्ड अडिसनमा गएको. Akama timilai pauchu madherai dherai sapani ma timilai pauchu madherai dherai jalai afula देखा म सक्दिन माया तिमीलाई गर्छु मधेरै तेरै. वन्डरफुल पर्फर्मेन्स. त्यो बेला मैले भनेको थिएँ, अहिले पनि यही नै भनिरहेको छु, होइन? ओके, याद छ ब्लाइन्ड अडिसनको दिनमा स्टेजमा पर्फर्म गर्नुभन्दा अगाडि यो होल्डिङ एरियामा हामी थियौँ, होइन? त्यो बेलाको मोमेन्ट कस्तो थियो? त्यो बेलाको एकदम अभियसली एकदमै नर्भस मोमेन्ट नै थियो. अब त्यतिखेर आउँदा पनि अब फाइनलिस्ट हुन्छु, अब यस्तो त्यस्तो केही सपनाहरू ड्रिम त थियो अब जित्छु भन्ने, तर जे भने टप फोर फाइनलिस्टमा हुन पाउनु नै त्यो ठुलो कुरा थियो. तर त्यतिखेर चाहिँ नर्भसनेस चाहिँ अब आइरहनु, अब त्यो बाहिर बस्दाखेरि त्यही मान्छेहरूको अगाडि बजाउँदाखेरि चाहिँ अब यस्तो नर्मल हुने, फेरि स्टेजमा आएपछि चाहिँ त्यो अब म रियालिटी सोमा छु भनेपछि एउटा छुट्टै एउटा डरै आउने रहेछ क्या मनमा. एकदम गाह्रो चाहिँ भएको थियो, तर नो केही छैन, तर सजिलो हुन्छ एकछिन मात्र गाह्रो. धेरैजनाले हिजोको लाइभमा पनि सोधिराख्नु भएको थियो डिजिटल अडिसन दिन के गर्नुपर्छ. अब हुन त डिजिटल अडिसन दिनलाई के गर्नुपर्छ भन्ने कुरा त हामीले धेरैचोटि भनिसक्यौँ, तर अहिलेलाई सिजन टूको लागि डिजिटल अडिसन सकिसकेको छ र त्यसमध्येबाट हामीले सेलेक्टेड ट्यालेन्ट्सहरूलाई कतिलाई हामीले पर्सनली पनि मेसेज गरिरहेका छौँ र कतिलाई अब सरप्राइज दिनलाई पनि होल्ड गराएर राखेका छौँ. सबैको रिजल्ट आउट भइसकेको छैन र चाँडोभन्दा चाँडो को को सेलेक्ट हुनुभएको छ द भोइस अफ नेपाल सिजन टूको ब्लाइन्ड अडिसनको लागि भनेर त्यो हामीले द भोइस अफ नेपालको पेजमा हामी हाल्नेछौँ. एन्ड यस, अब जो ट्यालेन्ट ब्लाइन्ड अडिसनको लागि सेलेक्सनमा पर्नुभएको छ उहाँहरूलाई सप्तकको थ्रुबाट चाहिँ टिप के दिन चाहनुहुन्छ? म एउटा टिप भन्दा पनि म एउटा मेसेज चाहिँ के दिन चाहन्छु भनेदेखि सबैजनालाई चाहिँ अब ब्लाइन्ड अडिसनमा पुगिसक्नु भएपछि चाहिँ एउटा के सोच्नु पर्दो रहेछ भन्दाखेरि हो, म एउटा द भोइस अफ नेपाल द एउटा रियालिटी सोमा छु, तर यो रियालिटी सो बाहेक चाहिँ यो मेरो पर्फर्मेन्स भनेको यतिखेर चाहिँ दिस इज माई हाउस, होइन? यो मेरो घर हो, यो स्टेज चाहिँ त्यतिखेर चाहिँ अब म मेरो घरमा जे गर्छु गर्छु, त्यो अब मेरो हातको कुरा हो, होइन? सो त्यही हो, नर्भस नहुने, आएर अब एकदमै कन्फिडेन्टको साथ अब अरू त्यो अलिकति त्यो सिङ्गिङमा अलिकति एकदम टफ सिङ्गिङ भन्दा बरु प्रिसाइज सिङ्गिङ गर्ने, एकदम सजिलोसँग कन्फिडेन्स साथ गर्ने, त्यही भन्न चाहन्छु. अरू त केही पनि छैन. एटलिस्ट चारजनामध्ये एकजना कोचलाई चाहिँ घुमाउन सक्नु पऱ्यो, होइन? र भोइसमा द भोइस अफ नेपालमा ब्लाइन्ड अडिसन त्यसै गरी ब्याटल राउन्ड लाइभ सो हाम्रो ट्यालेन्टहरूले चाहिँ सबैभन्दा बढी मिहिनेत गर्न पर्ने राउन्ड चाहिँ कुन हो जस्तो लाग्छ? अनि मेहनत त यी ब्लाइन्ड अडिसनदेखि हरेक एपिसोडमा त्यति नै मेहनत, जति लेभल हाई हुँदै गयो त्यति मेहनत बढ्दै जाने हो, होइन? तर मेरो विचारमा चाहिँ म चाहिँ के सोच्छु भन्दाखेरि मेरो लागि चाहिँ सबभन्दा गाह्रो मोमेन्ट, एउटा टफ मोमेन्ट चाहिँ ब्याटल नै थियो. ब्याटलमा चाहिँ एकदमै धेरै मेहनत गरेको हो. इभन मसँग जो हुनुहुन्थ्यो मेरो पार्टनर आशिष गुबाजी, उहाँले पनि धेरै मेहनत गर्नुभएको हो. ब्याटल चाहिँ एकदमै गाह्रो हुन्छ. ओके, ब्याटलमा सबिन राईको तिमी नै हौ जो गीत हामीले त्यो टाइममा सुन्यौँ. हुन त हिजो किस कुशलले पनि यो गीत हाम्रो दर्शकहरूको लागि सुनाइदिनु भयो. आई थिङ्क यु सुड गो विथ द्याट सङ. ओके, टुक्रा
सबिन राईको यो गीत चाहिँ जब भोइसमा दुईजनाले गीत गाइसकेपछि अहिले जता पनि सोमा चाहिँ सबिन राईको सबैभन्दा बढी डिमान्डेड सङ यही नै हुन्छ। तपाईँ अहिले जति पनि हामी लन्च क्लबहरूमा जहाँ पनि जान्छौँ यो गीतको नै बढी डिमान्ड आइरहेको हामीले देखिरहेछौँ। सो धन्यवाद पनि आइसकेको छ, सायद त्यो पनि उठाउनुपर्छ होला अब कुनै बेलामा। धन्यवाद। ओके, सो हिजो लक्की ड्र गऱ्यौँ, त्यसै गरी लक्की ड्रको लागि हामी फेरि पनि केही प्रश्नहरू तपाईँहरूको लागि राख्नेछौँ। द भोइस अफ नेपाल सिजन टूको र त्यसै गरी द भोइस अफ नेपालको अपडेट्सको बारेमा हाम्रो युट्युब च्यानल पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा पनि बेला बेलामा हामीले नयाँ क्लिपहरू राखिरहेका छौँ, अपडेट्स के हुँदैछ, अब कुन डेटदेखि हामी टेलिभिजनमा अनएयर जान्छौँ पक्का डेट हामीले त्यही पेजमा पनि राख्नेछौँ। र त्यसै गरी हाम्रो द भोइस अफ नेपालको पेज पनि लाइक गर्नुहोला। वेल, अरू के भइरहेछ त, अब टुर माथि टुर होइन, अहिले त्यो टुर त अब ठिक छ, टुर भइरहेछ, त्यो एकदम राम्रो एक्सपिरियन्स भइरहेछ। र त्योभन्दा पनि अब सबैजना अडियन्सहरूको लागि चाहिँ मेरो एउटा नयाँ गीत रेकर्डिङ हुँदैछ, जुन चाहिँ एकदम सरप्राइजिङली इट इज कमिङ भेरी भेरी सुन। अलिकति टाइम लिन्छु म, अलिकति मेहनत गरेर अझ राम्रैसँग यो गाना निकाल्छु भनेर सोचिरहेको छु। सो माई सङ इज कमिङ, सो सबैजनाले सुनिदिनुहुन्छ भन्ने देखि आशा गर्छु। जब भर्खर युकेको 8 ठाउँमा सो सकाएर आयौँ हामी होइन, अब अस्ट्रेलियाको टुर छ मेमा, हजुर के छ त तयारी अस्ट्रेलिया टुरको लागि? होइन, अस्ट्रेलिया टुरको लागि त अब त्यही हो, अब फुल अन अब कन्फिडेन्सको साथ आफ्नो गीतहरू रेडी बनाउँदैछु। सकेसम्म चाहिँ अस्ट्रेलिया टुरमा नै मेरो यो फर्स्ट सङ रिभिल गर्छु कि भन्ने चाहिँ आइएम जस्ट थिङ्किङ होइन, तर त्यही हो, अस्ट्रेलिया टुरमा चाहिँ अब यति चाहिँ भन्न चाहन्छु कि अस्ट्रेलिया टुरमा अब जतिजना पनि मेरो फ्रेन्ड साथीहरू जतिजना पनि आउँदै हुनुहुन्छ, सो युआर मोस्ट वेलकम, तपाईँहरू छौँ त हामी छौँ। वेल यस, थ्याङ्क यू भेरी मच, आज यति टाइम निकालिदिनु भयो, हजुर। सो ह्याड फन, फेरि पनि तपाईँहरू समक्ष यस्तै रमाइलो लाइभहरू हामी लिएर आउनेछौँ। र फेरि पनि यो जानकारी यहाँको लागि राख्न चाहन्छौँ, द भोइस अफ नेपालको डिजिटल अडिसन सकिसकेको छ, जतिजनाले पनि आफ्नो गीतहरू पठाउनु भएको छ त्यसमध्येबाट सेलेक्सन क्रम हाम्रो जारी नै छ, र जो जो सेलेक्ट हुनुभएको छ उहाँहरूमध्ये कतिपयलाई हामीले पर्सनली पनि कन्ट्याक्ट गरिरहेका छौँ, कतिपयको लागि सरप्राइज राखेका छौँ भने अब कतिपयको नाम अझ आउन बाँकी नै छ। र फाइनल जब हुन्छ हामी द भोइस अफ नेपालको पेजबाट को को सेलेक्सनमा पर्नुभएको छ र भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा हामीले कसलाई देख्नेछौँ उहाँहरूको नाम हामी खुलाउनेछौँ। वेल, थ्याङ्क यू भेरी मच, सी यू।